यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्सन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक चलाउने। उहाँ नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह वार्ता टोलीका सदस्य हुनुहुन्छ, सो पार्टीको केन्द्रीय सदस्य। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। नेपालको राजनीतिमा सत्ता पक्षी, प्रतिपक्षी, गरिबको कुरा गर्ने, सम्पन्न हुने, यी सबै सुविधा नेपालका कम्युनिस्ट हौँ भन्नेहरूलाई प्राप्त भएको छ। सत्तामा पनि कम्युनिस्ट छन्, प्रतिपक्षमा पनि कम्युनिस्ट छन्, विद्रोहको कुरा गर्ने पनि कम्युनिस्ट छन्। अरू पक्ष अलिक गौण जस्तो देखिन्छ, कमजोर जस्तो देखिन्छ। त्यस्तो सिस्टम, जुन सिस्टमलाई प्रजातन्त्र भनेर भनिन्छ, जसले नेपाली समाजमा त्यो पक्ष हावी छ जो प्रजातन्त्र भन्न त्यति रुचि देखाउँदैन। दुनियाँले मानेको चाहिँ त्यो प्रजातन्त्र भन्ने व्यवस्था छ। विकल्पको रूपमा कम्युनिस्टहरूले, कम्युनिस्ट हौँ भन्नेहरूले विश्वास गरेको यथास्थितिमा नचल्दा त्यो विकल्पमा विप्लवले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी पनि छ नि भन्ने जो दृष्टिकोण राखिन्थ्यो, फागुन 20 गते ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमति गर्यो। त्यस सहमति अनुरूप अब यो पार्टीले आगामी दिनको राजनीतिक यात्रा कसरी तय गर्छ अस्पष्ट देखा पर्छ। यसकारण अस्पष्ट विभिन्न विषयहरूमा उठान गर्नेछु। अनि आगामी दिनमा के होला, अनि यससँग जोडिएका कैयौँ ती जिज्ञासाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको पार्टीले तय गर्ने आगामी कार्यक्रम, अनि समग्रमा जनआकाङ्क्षा, यावत विषय छन्। दीपक चलाउनेसँग म आज समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट सुरु गर्न चाहन्छु भने, फागुन 20 गते 3 बुँदे सहमति भयो ओली नेतृत्वको सरकारसँग। तपाईँ र खड्गबहादुर विश्वकर्माजी दुईजना वार्ता टोली सदस्य। अब यससँगै केही प्रश्नहरू उठे। शान्तिपूर्ण ढङ्गले तपाईँहरूले आगामी दिनमा राजनीति गर्ने, 1। 2, तपाईँहरूमाथि लागेको प्रतिबन्ध फोकुवा गर्ने, 3, बन्दी रिहाई गर्ने, 4, मुद्दा खारेजी, तपाईँहरूको पक्ष उपर लागेको मुद्दा खारेजी। झन्डै 1100 को हाराहारीमा बन्दीहरू अझै पनि छन् राजबन्दीको रूपमा, या तपाईँको पार्टीप्रति आबद्ध रहेका, आस्था राख्ने मानिसहरू विभिन्न कारणले हिरासतमा छन्, या कोही जेलमै हुनुहुन्छ। यो समग्र स्थिति हेर्दा तपाईँहरूले जो लामो समय यो जुन राजनीतिक जीवन व्यतीत गर्नुभयो, अब उपलब्धि केलाई बताउनुहोस् त। म यहीँबाट सुरु गरेँ, कृपया। उपलब्धिलाई सूत्रबद्ध गर्नु पर्दाखेरि भन्नुहोस्, भन्दै जानुहोस्। म त्यो विषयलाई क्रमशः उठान गर्दै जान्छु। थप जिज्ञासाहरूलाई मैले सम्बोधन गराउन खोजेँ, कृपया। तत्कालको लागि यो जुन हामीले 3 बुँदे सहमतिमा जुन हस्ताक्षर गरेका छौँ, यो नै एउटा उपलब्धि हो। यसले हामीले उपलब्धिकै रूपमा, एउटा ऐतिहासिक उपलब्धिकै रूपमा हामीले बुझेका छौँ। तर यो उपलब्धिलाई उपलब्धिको सुरुवातको रूपमा बुझ्नुपर्छ भन्ने हाम्रो अनुरोध पनि छ। त्यो कसले बुझ्नुपर्ने? हामी त्यो बुझाउन प्रयत्न गर्नेछौँ र हामी तमाम हाम्रा अग्रगमनका पक्षपातीहरू, देशभक्तहरू
र जनताको पक्षमा केही गरौँ भन्ने जति पनि शक्तिहरू व्यक्तित्वहरू हुनुहुन्छ र आम जनसमुदायलाई यो जुन 3 बुँदे हामीले सहमति गरेका छौँ त्यो आगामी उपलब्धिको लागि एउटा सुरुवातको उपलब्धिको रूपमा यसलाई बुझ्नुपर्छ भन्ने। यो 3 बुँदे जो सहमति भयो नि, यो सहमतिसँगै 2-3 वटा महत्त्वपूर्ण प्रश्नहरू खडा छ, यसको जवाफ चाहन्छ। त्यो के भने आगामी दिनमा शान्तिपूर्ण ढङ्गले तपाईँहरू मुभ हुने जो भनिएको छ, के चुनावमा भाग लिने हो? अब आगामी समयमा हुने स्थानीय तहको, प्रदेशको र केन्द्रको चुनावहरूमा संसदीय निर्वाचनमा भाग लिने हो? हामीले यो पछिल्लो राजनीतिक घटनाक्रम अझ अगाडि बढ्यो। विशेष गरी संसद विघटनदेखि यताका जुन घटनाक्रमहरू छन् यो अलि विशिष्ट छ। त्योभन्दा पूर्वको जुन राजनीतिक परिस्थिति थियो त्यसप्रति हामीले सैद्धान्तिक रूपमा विमति राखेर समग्र प्रक्रियाबाट हामी बाहिर निस्क्यौँ। हामी संविधान सभाको चुनावमा पनि भाग लिएनौँ। संविधान निर्माणको प्रक्रियामा स्वतः भाग नलिने कुरा भइ नै हाल्यो। त्यसमा हाम्रा गम्भीर असहमतिहरू थिए र अहिले पनि त्यो छन्। त्यसपछि एउटा हाम्रो पार्टीको कार्यदिशानुरूप जुन हामी गतिविधिहरू गर्दै गयौँ र राज्यले जुन प्रतिबन्धको स्थिति सिर्जना भयो, राज्यले प्रतिबन्ध लगाइसकेपछि को जुन एउटा विशिष्ट परिस्थिति भयो त्यो करिब 2 वर्ष पुरा भयो र अहिले त्यसपछिको जुन एउटा राजनीतिक घटनाको रूपमा नेपालको राजनीतिको एउटा विशिष्ट घटनाको रूपमा जुन संसद विघटन फेरि देखा परेको छ, योभन्दा पछाडिको राजनीतिक परिस्थितिको अनुमान, आकलन र एउटा सम्भावनालाई दृष्टिगत गरेर हामीले यो निर्णय लिएका छौँ। त्यसैले यो अहिलेको विशिष्ट राजनीतिक जुन एउटा परिस्थितिको सिर्जना भएको छ त्यसलाई मध्यनजर गरेर लिएको एउटा स्टेपको रूपमा बुझ्नुभयो भने राम्रो हुन्छ। संसद विघटनलाई एक खाले पक्ष यो संसदीय राजनीतिमा रमाउने पक्षले प्रतिगमन भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको अनुयायीहरूलाई प्रतिगमनको पक्षपाती भन्ने, खास गरी प्रचण्डजी, माधवजी लगायतका उहाँहरूसँग सहमत हुने राजनीतिक पक्षहरूले प्रतिगमन भनेको छ। तपाईहरूले त्यस्तो पक्षसँग, त्यस्तो कमजोर सरकारसँग, कमजोर यस मानेमा यो सरकारले निरन्तरता पाउँछ कि पाउँदैन, यसको राजनीतिक भविष्य के हुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा, डबल नेकपाकै राजनीतिक भविष्य के हुन्छ, त्यस्तो कमजोर धरातलमा उभिएको पक्षसँग तपाईहरूले 3 बुँदे सहमति गर्नुभयो। अनि त्यो प्रतिगमनसँग जोडेको विषयका पक्षसँग त्यो सहमति गर्ने विषय तपाईहरूको चाहिँ अग्रगमन, क्रान्तिकारी, परिवर्तनकामी, यो समग्र हेर्दा यो त तपाईहरू धेरै कमजोर भइसक्नु भएको रहेछ। त्यसकारण आत्मसमर्पण, भलै यो राजनीतिमा अलि नमिठो शब्द, आत्मसमर्पणको अर्थ लाग्छ। भण्डारी सर, यसलाई हामी के भन्न चाहन्छौँ भने जहाँसम्म प्रतिगमनको जुन परिभाषा छ नि, हामीले जति बेला पहिलो संविधान सभाको विघटन भयो प्रतिगमनको सुरुवात त्यहीबाट भइसकेको थियो। प्रतिगमन आज भएको होइन। जो साथीहरूले पहिला प्रतिगमनको रूपमा परिभाषा गरिराख्नु भएको छ उहाँहरूको परिभाषा, उहाँहरूका त्यसका केही मतलब त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी व्याख्या गर्ने भन्ने आफ्ना कोणहरू, दृष्टिकोणहरू पक्कै पनि छन्। तर हाम्रो कुरा के हो भने प्रतिगमन आज मात्रै भएको होइन, संसद विघटन मात्रै प्रतिगमन होइन, अथवा संसद विघटन प्रतिगमनकै रूपमा चित्रित गर्नुपर्ने त्यस्तो विशिष्ट घटना होइन। प्रतिगमन त त्यति बेला भयो जति बेला माओवादी जनयुद्धका मूल्य, मान्यता, सिद्धान्त र लक्ष्यहरूलाई जब त्यागियो र त्यसकै विषयलाई केन्द्रमा राखेर जब पहिलो संविधान सभाको विघटन गरियो, प्रतिगमन त भीषण प्रतिगमन त त्यहीँ भइसकेको थियो। अहिले त त्यो प्रतिगमनको निरन्तरता मात्र हो। त्यसैले हामीले ठुलो प्रतिगमनको रूपमा हाइलाइट गर्न चाहेनौँ। यो प्रतिगमन भन्ने साथीहरूको लागि यो प्रतिगमन हो, तर हाम्रो लागि प्रतिगमन हिजै भइसकेको थियो, त्यसको निरन्तरता मात्र हो यो। अनि यो सिस्टम अहिले जुन सिस्टम छ नि, यो सिस्टमकै बारेमा मानिस प्रश्न गरिरहेका बेलामा तपाईहरू यो सिस्टमभित्र
आबद्ध भएर यसको संरक्षण सम्वर्धनमा लागि पर्ने, त्यो प्रतिस्पर्धात्मक राजनीतिमा मुभ गर्ने कि अनि के गर्ने, या तपाईँहरूको यो अहिलेको राजनीतिक प्रणालीप्रतिको भनाइ के? हामीले हिजो पनि र आज पनि के भनेका छौँ भने अहिलेको राजनीतिक प्रणालीप्रति हाम्रो विमति नै छ। संविधान उपर पनि हाम्रो विमति छ। जुन प्रक्रिया अन्तर्गत संविधानको निर्माण भएको छ, यो समग्र प्रक्रिया नै बेठिक भइसकेपछि संविधान स्वतः अपूर्ण छ र त्यसैले संविधानप्रति पनि हाम्रा असहमतिहरू छन्। अहिले बाहिर जुन प्रकारको टिप्पणीहरू अथवा केही जिज्ञासाहरू रहेका छन् कि हामी यो प्रक्रियामा जो सहभागी भएर आएका छौँ सम्पूर्ण हिसाबले संसदीय व्यवस्थालाई स्वीकार गरिएको भन्ने अर्थमा जसरी बुझिएको छ, यो होइन। हामीले अहिले एउटा विशिष्ट स्थितिमा शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सक्ने सम्भावनालाई मध्यनजर गरेर एउटा सबै शक्तिसँग एउटा सहकार्यको परिस्थिति सिर्जना हुन सक्छ भने हामी जानुपर्छ भन्ने कुराको सचेत पहल कदमीका रूपमा हामी आएको हो। संसदीय व्यवस्थाको स्वीकृति होइन। म यसैमा अर्को प्रसङ्ग के जोड्न चाहन्छु कि हजुरले भन्नुभयो कि कमजोर सरकारसँग तपाईँहरूको सहमति भयो र तपाईँहरू कमजोर भइसक्नु भएको रहेछ। हतारमा गरेको हेर्दाखेरि त्यस्तो देखा पर्छ, विश्लेषण त्यस्तो देखा पर्छ। भलै भोलिका दिनमा आउने पनि बलियो सरकार यो सिस्टमभित्र आउँछ भन्ने त्यो आश गर्ने आधार कतै देखा पर्दैन। तथापि हतारमा गर्नुको अर्थ ओलीजीलाई अलिकति सहयोग भयो तपाईँहरूको कारणले, किनभने उहाँले पनि देखाउने, मैले यो गरेँ, सिके राउतसँग गरेँ, विप्लव अर्को पथमा हिँडेकोलाई उहाँलाई ट्र्याकमा ल्याएँ, अरू ओलीका देखाउने धेरै कामहरू त्यो वास्तवमा उपलब्धिको रूपमा ओलीले भन्न दाबी गर्ने आधार पनि रह्यो। तर तपाईँहरू पनि कमजोर भइसकेको हुनाले भोलि के हो शेरबहादुर प्रधानमन्त्री भइदियो भने गर्ने, अर्को ढङ्गले चल्नु होला, अर्को भइदियो अर्को ढङ्गले, त्यसकारण यसैमा भन्ने हिसाबले तपाईँहरूले सरेन्डर गर्नुभयो कि भन्ने रूपमा कमजोर भएको अर्थ लाग्छ भन्न खोजेँ मैले। सरकार अहिले पक्कै पनि कमजोर छ, तर यो सहमति जुन भयो सरकारसँगै हुनु पर्थ्यो। कुनै पार्टीसँग भएर यो सहमति भएर यो निकास आउँदैन थियो। त्यसैले यो सरकारमा जतिसुकै कमजोर भए पनि अहिले केपी ओलीकै नेतृत्वमा सरकार छ त, त्यसैले उहाँसँग सहमति गर्नु यो कुनै अनुचित कुरा हो भन्ने हामीलाई लाग्दैन। ओलीजीलाई सहयोग गर्न खोजे त होइन? सहयोग उहाँलाई मात्र होइन, सहयोग त हामी के चाहन्छौँ भने अरू विभिन्न पार्टीहरूसँग पनि हाम्रो सहकार्यको यात्रा अगाडि बढ्यो भनेपछि सहयोग त अरूलाई पनि हुन सक्ला र मूलभूत रूपमा सहयोग कसलाई होला भने अग्रगमन र स्थिरता चाहने जुन पङ्क्ति छ हामीसँग अथवा जुन एउटा हामीसँग शक्ति छ त्यो सबैलाई सहयोग हुन्छ भन्ने हाम्रो बुझाइ हो। राजनीतिमा के हुन्छ भने कुनै पनि कदम या कुनै पनि पक्ष जे चाहन्छ त्यसका लागि प्रयत्नरत रहन्छ, तर ऊ त्यसमा सफल हुँदैन भने त्यो विचार र त्यो नेतृत्व असफल भनेर बुझिनुपर्छ। लामो समयदेखि नेपालको राजनीतिमा विभिन्न पक्ष असफल भएको, सिस्टम असफल भएको देखा पर्छ। पञ्चायत असफल भयो, त्यसको नेतृत्व असफल भयो। 46 को परिवर्तन भयो, त्यो सिस्टम असफल भयो, त्यसको नेतृत्व समग्रमा काङ्ग्रेस एमाले लगायत समग्र असफल भए। 62-63 मा अर्को काले सिस्टम भयो, त्यसका विभिन्न पक्षहरू नेतृत्व पङ्क्तिलाई हामीले परीक्षण गर्यौँ, त्यो असफल भयो। राज संस्था आफ्नो औचित्य पुष्टि गर्न असफल भयो र नेपालको राजनीति यहाँसम्म आयो। अब सवाल के रह्यो भने तपाईहरू जुन चिज एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादको जो कुरा गर्नुहुन्थ्यो त्यही लक्ष्य सहित प्राप्तिका लागि 2 वर्ष अगाडि तपाईहरूले भूमिगत प्रकृतिको जीवन व्यतीत गर्नुभयो। सरकारले अलि कठोर ढङ्गले परिचालन गर्यो, तपाईहरूको जीवन भूमिगत प्रकृतिको रह्यो। नतिजा सुन्ने, यसकारण सुन्ने तपाईहरूका केही होनहार व्यक्ति, सर्लाहीका कुमार पौडेल लगायत केही व्यक्तिहरू प्रहरीले मारिदिए, तपाईहरूको तर्फबाट पनि केही मानिसहरू मारिए। 1100-1200 अहिले जेलमा हुनुहुन्छ। अनि तपाईहरूले जुन कारणले जे चिज प्राप्तिका लागि भनेर तपाईहरूले त्यो जीवन राजनीतिक यात्रा तय गर्नुभयो, यहाँ आएर फगतमा नतिजा यस्तो देखियो अनि यो असफल भएन। तपाईहरूको विचार, नेतृत्व, तपाईहरूको पार्टी जीवित रहिरहनु पर्ने के कारण छ बताउनुहोस् त। तपाईले असफल भन्नुभयो। हामी के देख्छौँ भने यो 2 वर्ष
हामी अत्यन्तै सफल भयौँ। कसरी? यसर्थ कि हामीले जे कुरा यो संविधानको प्रक्रियाबाट अथवा यो जुन एउटा संविधान सभाको निर्माणदेखि पछिल्लो दोस्रो संविधान सभाको निर्माणदेखि यतापट्टिको जुन प्रक्रिया सुरुवात भएको थियो, यसबाट नेपाली जनताको आम भावनाको सम्बोधन सम्भव छैन है भन्ने कुरा हामीले बारम्बार भनेका थियौँ। त्यति बेला हाम्रो त्यो आवाज निकै सानो थियो। धेरै मान्छेहरूले बौद्धिक तबकादेखि लिएर झुपडीसम्म रहेका मान्छेहरूले सुन्न सक्ने र सुन्न चाहने स्थिति थिएन, जो कुरा आज आएर पुष्टि भएको छ। यो संसदीय व्यवस्था आफैमा विश्वव्यापी रूपमा सङ्कटग्रस्त संसदीय व्यवस्था हो। यसका आर्थिक र राजनीतिक पक्षहरू निकै कमजोर भइसकेका छन् र यो विश्वव्यापी रूपमा एउटा कुडा कर्कटको रूपमा यो फालिँदैछ। यसलाई जस्ताको तस्तै अङ्गीकार गर्नु नेपाली राजनीतिक दलहरूको लागि अबको अग्रगमनको लागि यो सर्वथा यो अस्वीकार्य हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यो आएर बिल्कुलै पुष्टि भएको छ अहिले। त्यसैले यो त निकै ठुलो उपलब्धि हो भन्ने हामीले ठानेका छौँ र यो त तपाईँहरू मार्फत हामी यो के भन्न चाहन्छौँ भने यो निकै ठुलो उपलब्धि हो। हामीले प्रत्यक्ष रूपमा के पायौँ र के गुमायौँ भन्ने कुरा ठुलो कुरा होइन। राजनीतिक मूल्यको हिसाबले जुन कुरा स्थापित भएको छ, जुन कुरा विस्थापित भएको छ आज, यो निकै ठुलो कुरा हो। यो उपलब्धिलाई हामीले स्वीकार गर्न सक्यौँ भनेपछि आगामी राजनीतिक यात्रा अलि सहज हुने हो कि हामीलाई त्यस्तो लाग्छ। राजनीति चाहिँ कसरी गर्ने भन्न खोज्या? राजनीति चाहिँ कुन ट्र्याकमा तपाईँहरू जाने? यो प्रतिस्पर्धात्मक राजनीतिमा जाने कि अथवा फेरि हतियार उठाउनु पर्ने स्थिति बनाउने कि बन्ने कि? किनभने तपाईहरूसँग हतियार छ, त्यो हतियारको बारेमा यो जुन सहमति छ 3 बुँदे, भलै 4वटा कुरा देखिन्छ, 3 बुँदे भनिया छ, किन भनिया हो, त्यो कहीँ मौन देखिन्छ, बुझिन्छ। बाहिर कतिपय सञ्चार माध्यमहरूमा अनौपचारिक कुराहरू यसो गर्दा बुझाउने भन्ने चाहिँ सहमति भएको छ, भित्री सहमति गुइए कुरो चाहिँ त्यो हो भनेर भन्छन्। यो के नि बताउनुहोस्। पहिलो कुरा यो कसरी अगाडि बढ्ने भन्ने कुरा, कसरी भन्ने कुरामा यो शान्तिपूर्ण या यो सशस्त्र भन्ने जुन प्रश्न छ, हामीले हिजो पनि युद्धको घोषणा गरेका थिएनौँ। सरकारले प्रतिबन्ध लाउनुभन्दा अगाडि पनि हामीले कुनै प्रकारको युद्धको घोषणा गरेका थिएनौँ। सरकारले प्रतिबन्ध लगाइसकेपछि र हाम्रा साथीहरूलाई प्रहरीद्वारा गोलीले मारिसकेपछि पनि हामीले त्यसलाई युद्धको रूपमा स्वीकार गरेनौँ। यसको अर्थ के थियो, के हो भने हामी शान्तिपूर्ण तरिकाले नै जनताको बिचमा हाम्रा नीति कार्यक्रमहरू मार्फत अगाडि बढ्न चाहन्छौँ र हामी त्यसमा दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने कुरा नै थियो र अहिले पनि त्यो छ। त्यसैले जबरजस्त रूपमा तिमीहरू आतङ्ककारी, तिमीहरू चाहिँ अरू यावत प्रकारको भन्ने ढङ्गले राज्यले पेल्दै गएपछि, प्रतिरोधात्मक ढङ्गले हाम्रा गतिविधिहरू अगाडि बढाउनु पर्ने बाध्यता हुँदै गएपछि एउटा कुनै ठाउँमा गएर यो युद्धको रूपमा अगाडि बढ्न सक्थ्यो होला। तर एउटा राम्रो कुरा के भएको छ भने यो युद्धमा नगइकनै, युद्धमा विकसित नभइकनै हामी अहिले फेरि जुन एउटा सहमति नजिक पुगेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने हिजो पनि हामी शान्तिपूर्ण तरिकाले नै जान खोजिरहेका थियौँ। यद्यपि त्यसमा हाम्रो कार्यदिशा अनुरूप हामीले के भनेका थियौँ भने आम जनतालाई त्यसमा सहभागी गराउने, हाम्रा हरेक क्रियाकलापहरूमा आम जनतालाई त्यसमा जति सकिन्छ त्यसमा सहभागी बनाएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मान्यता थियो। त्यसैले त्यो हिजो पनि शान्तिपूर्ण थियो र आज र भोलि पनि त्यो शान्तिपूर्ण नै रहनेछ। जहाँसम्म सिद्धान्त त हामीले स्वीकार गरेको कुरा के हो भने एउटा कम्युनिस्ट फिलोसफी, कम्युनिस्ट आइडियोलोजीबाट हेर्दाखेरि हामी हिंसात्मक बाध्यतालाई स्वीकार गर्छौँ। बाध्यताले हिंसालाई ग्रहण गर्छ। त्यो कुरालाई हामी त्यो परिस्थिति बन्यो भने हिंसा हाम्रो बाध्यता हुनेछ, हिंसा प्रदर्शन गर्न सक्ने स्थिति बन्छ, गर्नुपर्ने हुन्छ भन्ने, गर्नुपर्ने हुन सक्छ भन्ने कुरालाई सैद्धान्तिक रूपमा हामी अहिले पनि स्वीकार गर्छौँ। आवश्यक पर्दा हतियार पनि उठाइन्छ, आवश्यक पर्दा हतियार उठ्न सक्छ, उठाइन्छ। र दोस्रो कुरा, यदि त्यो कुरालाई होइन हामीले स्वीकार गर्ने हो भने त्यसैलाई नै फेरि त्यही कुरामा टेकेर तिमीहरू फेरि हिंसावादी, तिमीहरूसँग हतियार छ, यो तर्क चाहिँ त्यति सान्दर्भिक हुँदैन कि?
हतियार छ कि छैन त बताउनुहोस् त। सुनसरीमा AK-47 पक्राउ भयो भनेर सरकारले भनेको छ। सार्वजनिकमा तपाईँको मानिस सामान्य ढङ्गले हिँडिरहेको पक्राउ गर्यो भनेर केही समय अगाडिको कुरा, 2-4 महिना 1 वर्ष अगाडि यस्ता हतियारहरू छन् भन्ने त्यो सुरक्षाका सोकल एक्सपर्ट छन् नि, फेरि नेपालमा अनेक एक्सपर्ट छन्, ती व्यक्तिहरू यो छ भनेर भन्छन् होइन। अनि तपाईँहरूसँग केही न केही सैन्य तागत पनि छ, सैनिक जवान त्यो ढङ्गका तयार पनि पार्नु भएको छ। सैन्य जनसेना भन्नुहुन्छ नि, त्यो जनसेना पनि केही सानो सङ्ख्यामा छ भनेर भन्नुहुन्छ। अनि यो के यो पक्ष खोलिदिनुहोस् त, किनभने यो जिज्ञासा हो। तपाईँहरू ओभरग्राउन्ड एउटा खुल्ला राजनीतिमा आइसकेपछि त्यो पब्लिकले सोध्ने उसको अधिकार रहन्छ, त्यसको हामी एउटा प्रतिनिधि पात्र हौँ, त्यसकारण हामी त्यो हिम्मत राख्छौँ, त्यो हैसियत राख्दछौँ। आम जिज्ञासाको विषय छ, सोध्नुभएकोमा कुनै अन्यता छैन। हतियार हामीसँग छैन भन्दाखेरि सर छैन, कटु सत्य एकदमै छैन। किनकि मान्छे पत्याउँदै, किनकि प्रचण्डजीले नै पहिले कतिपय बुझाउनु भएन, अनि त्यो चाहिँ त्यही मेसोमा प्रचण्डजी उतातर्फ सरेन्डर गर्नुभयो, विप्लवजीले हतियार चाहिँ सबै लिएर हिँडिदिनु भएछ भनेर, मतलब चर्चा बजारमा आएका कुराहरू यी सबै सुनिन्छ। बजारिया चर्चाको पछाडि लाग्ने हो भने धेरै कुरा बिग्रिन्छ। तैपनि बजारले बहुत महत्त्व राखेको छ, बजारैले सबै चिज खाइदिन्छ। तैरीको दुनियाँ नै बजारको दुनियाँ छ, बजार अर्थव्यवस्था नै भनिन्छ अहिले। तैपनि विश्वासपूर्वक तपाईँलाई भन्ने कुरा के हो भने, जुन हतियार हिजो हामीले जनयुद्धको क्रममा प्राप्त गरेका थियौँ, त्यो सबै हतियार त सुपरिवेक्षणमा गयो। हामीले त्यति बेलाको नेतृत्व, त्यति बेलाको समग्र एउटा प्रक्रियाले त्यो त गइसक्यो, राज्यको नियन्त्रणमा गइसक्यो। यदि कतै प्रचण्ड कमरेडले लुकाएर राख्नुभएको रहेछ भने त उहाँलाई सोध्नु होला त्यो कुरा चाहिँ। त्यो उहाँले लुकाएको हतियार हामीसँग कसरी प्राप्त हुन्छ भने, जसले लुकाएको छ उसैले नै थाहा होला त्यो कुरा। यदि त्यसो भएको भएपछि मलाई के लाग्दैन भने त्यसरी लुकाइएका हतियार पनि थिएनन्, यदा कदा छुटेका हतियारहरू, यदा कदा। किनकि एउटा भीषण युद्धमा कैयौँ हतियारहरू छुट्छन्, कहीँ सर्चको क्रममा छुट्छन्, कहीँ कतै स्टोरमा छुट्छन् आदि इत्यादि हुन्छन्। त्यो क्रममा एकाध केही हतियार पछि पनि भेटिराख्नु त्यो चाहिँ अन्यथा र अनौठो हुँदैन। तर योजनाबद्ध ढङ्गले जुन हतियार राख्ने भन्ने जुन कुरा छ, त्यो कुरा चाहिँ सान्दर्भिक छैन। हाँसेर भन्नुभयो नि, यदा कदा छुटेका अलिअलि भेटियो भने चाहिँ त्यो हुनसक्छ, तर सङ्गठित ढङ्गले योजनाबद्ध ढङ्गले गोडाफाट गरेर चाहिँ त्यसरी राखेको छैन भन्दा त यो अलि शङ्कास्पद भयो। होइन, यस्तो कुरा के छ भने, तपाईँले चाहनुभयो भने भन्दाखेरि तपाईँले चाहनुभयो भनेपछि सेना निर्माण गर्ने र हतियार प्राप्त, मतलब हतियार प्राप्त गर्ने भनेर तपाईँ साँच्चै लाग्नुभयो भने चाहिँ हतियार प्राप्त हुन्छ भने, त्यो सम्भव हुन्छ भने। तपाईँ सेना निर्माण गर्ने उद्देश्यका साथ लागि नै हाल्नुभयो भने सेना निर्माण हुन्छ भने त्यो असम्भव कुरा हो भन्ने मेरो त्यो जवाब होइन। तर अहिले त्यो छैन र हामी त्यो प्रक्रियामा छैनौँ भनेको मात्रै हो। अनि जनसेना, मैले भने जनसेना पनि जब हतियार नै हुँदैन भने सेना के को लागि? भनेपछि तपाईँहरूसँग केही थिएन, तपाईँहरूको जो तागतको जो मानिस कुरा गर्थे यो चाहिँ हौवा हो, यो कुनै शक्तिहीन निशस्त्र कमजोर विप्लवसँग, विप्लव समूहसँग, नेपाल कम्युनिस्ट पार्टीसँग ओलीजीले सहमति गर्नुभयो, उपलब्धि उहाँलाई पनि भयो, तपाईँहरूलाई पनि फेसेब हुने स्थिति बन्यो, यति मात्रै। यो राजनीतिक कुरा हो। यदि राजनीति बिग्रियो भने अथवा राजनीतिमा असमझदारीहरू बढ्यो भनेपछि त्यसले सानो कुराले पनि भोलि ठुलो युद्धको निम्तो गर्छ। यदि हामी भोलि ठुलो युद्धको निम्तोलाई रोक्न चाहन्छौँ भनेपछि आजका साना कुराहरूलाई पनि सम्बोधन गर्न तयार हुनुपर्छ। त्यसैले यो मूलभूत रूपमा राजनीतिक सहमति हो, यो कुनै प्राविधिक सहमति यो होइन। राजनीतिक सहमतिलाई हामी राजनीतिक सहमतिकै उपलब्धिको रूपमा हामीले ग्रहण गरेका छौँ र त्यो बुझाउन चाहन्छौँ। त्यसैले हामी कमजोर भएर या सरकार कमजोर भएर यो ढङ्गले गरेको सम्झौताको रूपमा यसलाई व्याख्या नगरौँ। अब उपलब्धिको कुरा गर्दा जुन फरक मत तपाईँहरू राखेर अलग हुनुभयो प्रचण्डजीसँग, त्यसपछि मोहन वैद्यजीहरूसँग, अरू जीहरूसँग पनि अब के उपलब्धिको रूपमा हेर्ने त? प्रचण्डजी जुन पथमा हुनुहुन्छ तपाईँहरू पनि अन्तत्वगत त्यहीँ पुग्ने भन्ने अर्थ लाग्छ। प्रकारान्तरले कुनै एक दिन, आज नहोला, लाइन त प्रचण्डजीहरूले तय गरेकै ठिक रहेछ नि त भन्ने अर्थ लाग्ने भयो नि त।
त्यो लाइन त बेठिक थियो भन्ने कुरा साबित भइसक्यो। कसरी कुनै दिन तपाईँहरू यही ठाउँमा आउनु पर्यो अनि योभन्दा प्रचण्डजीका कुरा सुन्नु न। अहिले ओलीजीले प्रतिनिधि सभाको विघटन गर्दा खतरनाक भयो, अब बर्बाद भयो, यो संसदीय व्यवस्थामाथिको घात भयो, उहाँ अहिले दाबी गर्न थाल्नु भएको छ। हिजो के भन्नुहुन्थ्यो, आजको त्यो परिस्थितिले त्यस्तो निर्माण गर्दैछ। त्यसकारण मैले यो विषय तपाईँहरू पनि त्यहाँ अन्ततगत पुग्ने ठाउँ त्यही हो कि भन्ने प्रश्न गरेँ। म इमान्दारितापूर्वक के भन्न चाहन्छु भने यदि हामी पनि त्यहाँ पुग्यौँ भने त्यो हाम्रो राम्रो स्टेप मानिने छैन, त्यो गलत स्टेप नै साबित हुनेछ। यदि हामी त्यहीँ पुग्यौँ भनेपछि, त्यही तरिकाले त्यहीँ पुग्यौँ भनेपछि त्यो प्रतिक्रान्ति नै हो। एक अर्थमा भन्ने हो भने त्यो प्रतिगमन नै हो त्यो पनि। त्यसैले यदि हामी पुग्यौँ भनेपछि पनि त्यो कुनै राम्रो भन्ने हुन सक्दैन। एक दुई कुरा तपाईँ अलि खुलेर, किनभने यो प्रारम्भिक अवस्था छ, आम जिज्ञासाहरू बहुत धेरै छन् कि त यो प्रतिस्पर्धात्मक राजनीतिक विषय उप तपाईँहरूको धारणा के? यसमा हामीले अहिलेको, मैले सुरुमै पनि भने कि एउटा विशिष्ट परिस्थिति तयार भएको छ नेपालमा। संसद विघटन पछाडिका घटनाक्रमलाई हेर्दाखेरि यो विशिष्ट परिस्थितिलाई शान्तिपूर्ण तरिकाले र एउटा समझदारीको तरिकाले, सहमतिको तरिकाले नेपालका आर्थिक, राजनीतिक, सामाजिक अग्रगमनका एजेन्डाहरूलाई सम्बोधन गर्न सक्ने एउटा सानो भए पनि परिस्थिति सिर्जना भएको छ। मलाई लाग्छ प्रचण्ड कमरेडहरू पनि यसमा यो विगत केही वर्षको यात्राको समीक्षा गर्न उहाँहरू तयार हुनुहुन्छ। उहाँ पनि कमरेड त कमरेडै हो। प्रचण्ड कमरेड, माधव कमरेड, ओली कमरेड, यी सबै कमरेडै हुन्। उहाँहरूका सैद्धान्तिक रूपमा उहाँहरू त कमरेड रहनुभएको छैन, तर हाम्रा विगतका भावनात्मक सम्बन्धहरू छन्। त्यसले गर्दा कमरेड भनेर साथी। त्यो हिसाबले अहिले यो सम्भावनालाई पकड्न सक्नुपर्छ, यो समग्र देश र जनताको लागि यो नै राम्रो कुरा हुन्छ भन्ने हाम्रो सोच हो। त्यो हिसाबले हामी उहाँहरूसँग सहकार्य गर्न तयार भएको कुरा पनि हो। यदि यो कुरा उहाँहरू र हाम्रो बिचमा केवल नेपाल सरकार अथवा त्यसको नेतृत्व गरेको केपी ओली नेतृत्वको नेकपा जुन छ त्यसको मात्रै कुरा भएन, अरू सम्पूर्ण पार्टीहरूसँग पनि यो बारेमा, इभन नेपाली कङ्ग्रेसलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले गरेको आन्दोलन जो 7 सालदेखि सुरुवात गर्नुभएको त्यो पनि त आज अपूर्ण नै छ त। हामीले के पनि भनेका थियौँ विगत जनयुद्धमा भने जनयुद्ध भनेको केवल माओवादी आन्दोलनको सिर्जना मात्र होइन, नेपालको समग्र अग्रगामी आन्दोलनको एउटा पछिल्लो परिघटना, त्यसको एउटा सर्वोच्च रूप मात्र हो। त्यसमा 7 साल पनि समेटिन्छ, त्यसमा 28 साल पनि समेटिन्छ, त्यसमा 36 साल पनि समेटिन्छ। त्यसको एउटा सर्वोच्च रूपको रूपमा जनयुद्धलाई सम्बोधन गर्नुपर्छ, हामीले त्यसलाई ग्रहण गर्नुपर्छ भन्ने थियो। त्यसैले अहिले पनि हामी यो निरन्तरताले यदि हामीले इमान्दारितापूर्वक स्वीकार गर्ने हो भने अग्रगमनलाई अगाडि बढाउनु हरेक पार्टीको, हरेक एउटा नेतृत्वको त दायित्व हो नि। त्यसैले यो कुरामा उहाँहरू अझै पनि तयार हुनुहुन्छ र विगतका इतिहासहरूका शिक्षालाई ग्रहण गर्न इमान्दारितापूर्वक त्यो स्वीकार गर्न तयार हुनुहुन्छ भने सम्भावनालाई हामीले नकार गर्न सकिन्न, सम्भावनालाई हामीले खोज्ने पनि त भने। त्यो सहकार्य, सहयात्रा र अग्रगमन भन्ने 3टा चिज तपाईँले भन्नुभएको छ। त्यो के गर्दा सहकारी तपाईँहरूका लागि के वातावरण बनाइदिनुपर्छ सरकारले, या यो अहिलेको सिस्टमभित्र रमाएको गरी खाइरहेको पक्षले, यो सिस्टमभित्र गरी खाएको पक्ष, यो वर्गले तपाईँहरूका लागि के गरिदिनु पर्यो? 1 नम्बर 2 अग्रगमन हुनका लागि चाहिँ के गरिनुपर्छ अलि स्पष्ट पारिदिनुहोस् त। निकै महत्त्वपूर्ण र हाम्रो लागि निकै आवश्यक प्रश्न। हामीले अहिले यो जुन 3 बुँदे सहमति हामीले गरेका छौँ, समझदारी जुन हामीले हस्ताक्षर जो गरेका छौँ, यसको एउटा मूलभूत पक्ष भनेको अबको निकास कसरी अगाडि बढ्छ भन्ने कुरामा हामीले प्रस्ताव पनि गरेका छौँ नेपाल सरकारसँगै। र हामीले यो हामीले औपचारिक हस्ताक्षरको प्रक्रियामा आउनुभन्दा अगाडि पनि उहाँसँग भएको संवादमा हामीले उहाँलाई टेबल गरेका थियौँ कि हामी एउटा जनताको अभिमतलाई प्रत्यक्ष रूपले व्यक्त गर्न सक्ने प्रकारको विधिमा जाउँ। कस्तो त्यो विधि भनेको? त्यो भनेको अलि क्लियर गर्दै जानुस् है। त्यो भनेको जनमत सङ्ग्रह पनि हुन सक्छ। जनमत सङ्ग्रह के विषयमा जनमत सङ्ग्रह? अहिलेको जुन पुँजीवादी संसदीय प्रणाली छ त्यो र हामीले भनेको वैज्ञानिक समाजवाद, वैज्ञानिक समाजवाद र संसदीय प्रणालीको बिचमा जनताले त्यो भोटिङ राइटद्वारा
वैज्ञानिक समाजवाद नै ठिक छ भन्यो भनेपछि तपाईँहरू स्वीकार गर्न तयार हुनुहोस् र यदि संसदीय व्यवस्था नै ठिक छ भन्ने कुरामा जनताले त्यो अभिमत प्रकट गर्यो भने हामी पनि त्यसपछि गर्न तयार छौँ भन्ने कुराको यसको आशय हो। त्यो रूपमा अगाडि बढ्दा अहिलेको निकास हुन सक्छ, तर त्यो मध्यावधि निर्वाचनबाट पनि सम्भव छैन, त्यो नियमित निर्वाचनबाट पनि सम्भव छैन र त्यो अरू कुनै जस्तो कि सङ्कटकालका कुरा छन्, अरू कुरा पनि छ, त्यसबाट सम्भव छैन। संसद विघटन अथवा सङ्कटकाल इत्यादि जुन कुरा त्यसबाट पनि सम्भव छैन। यो तरिकाबाट अगाडि बढ्यौँ भनेपछि शान्तिपूर्ण पनि हुन्छ, त्यो अग्रगमनकारी पनि हुन्छ र त्यसले तपाईहरुलाई फेससेप पनि हुन्छ। फेससेप मात्र होइन, मुहार बजाउने भन्छ नि, होइन त्यति मात्रै होइन, फेससेप मात्र हुँदैन। किनकि यो मलाई लाग्छ नेपाली राजनीतिको इतिहासमा जनमत सङ्ग्रहद्वारा आफ्नो राज्य प्रणालीको, आफूले चाहेको राज्य प्रणालीको निर्वाचन गर्न सक्ने ठाउँमा हामीले उभ्याउनु भनेको त त्यो ठुलै कुरा हुन्छ। त्यो तपाईँहरूले जो वैज्ञानिक समाजवादको जो कुरा गरिरहनु भएको छ नि, त्यस्तो खालको सिस्टम संसारमा कहीँ छ? कुनै देशको उदाहरण दिन सक्नुहुन्छ? या फलाना नायकले चाहिँ यस बेला यो ढङ्गले गरेका थियो भनेर त्यो एउटा आस्थाको त्यो प्रतीकको रूपमा कुनै त्यस्तो व्यक्ति वा संस्था कुनै छ त्यस्तो देखाउन सक्नुहुन्छ? त्यो त प्रशस्तै छ। जस्तै विगतलाई हामीले हेर्ने हो भनेपछि रुस सबभन्दा पहिलो उदाहरण भइहाल्यो। रुसको समाजवादी प्रणाली, चीनको समाजवादी प्रणाली र तमाम समाजवादी मुलुकहरू जो आज समाजवादी छैनन्, यद्यपि ती आज समाजवादको मूल्यमा बिस्तारै कमजोर हुँदै गइरहेका छन्, पुँजीवादीकरण हुँदै गइरहेका छन्। त्यो हाम्रो सैद्धान्तिक विश्लेषण हो। तर यी तमाम दृष्टान्त नै के हुन् भने त्यहाँ नै वास्तवमा मानव जाति सबभन्दा सुखी र समृद्धिको जीवन बिताइराखेको थियो। हामीले हेऱ्यौँ भनेपछि आज महाशक्तिको दौडमा एउटा कित्तामा उभिएको, त्यसको नेतृत्व गरेको चीन, जसको पृष्ठभूमि भनेको त्यही समाजवाद हो। रसिया जो आणविक शक्तिको हिसाबले अहिले पनि सुपर पावरको एउटा दर्जामा छ, तर खान नपाएर कङ्गाल भएका मान्छेको सङ्ख्या करोडौँ छ। त्यो पक्कै पनि मैले अघि पनि भने त्यो पुँजीवादीकरण भइराखेको कारणले गर्दा चाहिँ त्यस्तो भएको छ। अन्यथा यदि पृष्ठभूमिलाई हेर्ने हो भनेपछि त्यो समाजवाद नै त्यस्तो तत्त्व हो जसले रुसलाई संसारका सामु एउटा शक्ति राष्ट्रको रूपमा, संसारका सामु एउटा सभ्यताको नयाँ एउटा उसको रूपमा त उभ्यायो त। त्यसैले यो हाम्रो आदर्श हो। समृद्धि र जो सुखको जो तपाईँ कुरा गरिरहनु भएको छ नि, जुन कल्पना गर्नुहुन्छ अन्ततोगत मानव जीवनका लागि चाहिने अन्तिम सत्य त्यही पनि हो। संसारको सबभन्दा समृद्धि त जापान छ, जहाँ राजतन्त्र छ, राज संस्था छ। संसारको अरू समृद्ध देशहरू स्विडेन, नर्वे, इभन फिनल्यान्ड, भलै त्यहाँ अर्कै प्रकृति छ। तपाईँ सिङ्गापुर देख्न सक्नुहुन्छ, तपाईँ विभिन्न राजा महाराजाहरूले नेतृत्व गरेका विभिन्न देश देख्न सक्नुहुन्छ। अनि कङ्गो पनि छ जहाँ गणतन्त्र, समृद्ध गणतन्त्र भनिन्छ। भारत पनि गणतन्त्र। अब यो कसरी के भएको बताउनुहोस् त? मैले उदाहरण दिँदा तपाईँलाई पक्कै पनि समृद्धि, पुँजीवादी समृद्धिको दृष्टिकोणबाट हेर्ने हो भने ती राष्ट्रहरू पक्कै पनि समृद्धिको एउटा राम्रो उचाइमा पुगेका देशहरू हुन्। त्यति प्राप्त गर्नु पनि आजको अन्य थुप्रै मुलुकका लागि त्यो निकै ठुलो भारीको विषय बनेको छ। त्यहाँसम्म पुग्नु त्यो राम्रै कुरा हो। तर पुँजीवादी समृद्धिमा मान्छेलाई जुन प्रकारको एउटा साधनको रूपमा त्यसमा उपयोग गरिएको छ र तपाईँले अरू पनि दृष्टान्त हेर्नुभयो भनेपछि ती देशहरूमा जुन प्रकारको एउटा सामाजिक एउटा संस्कार जो विकास भइराखेको छ र अहिले पछिल्लो चरणमा हेर्ने हो भनेपछि कोरोनाको जुन विश्वव्यापी जुन एउटा प्रकोप भयो, हामी तमाम मानव जातिले जुन बेहोर्यो, यसबाट हेर्ने हो भनेपछि पनि पुँजीवादी समृद्धिले मानव जातिको अन्तिम भविष्यलाई अथवा मानव जातिको सम्भावित भविष्यलाई त्यसले रक्षा गर्न अथवा सम्बोधन गर्न सक्दैन भन्ने कुरा अहिले पनि पुष्टि भएको छ। तर शक्तिशाली त अमेरिका नै छ नि त, संसारको सबभन्दा शक्तिशाली। तपाईँहरूसँग निकट देखिनुपर्ने कता कता उत्तर कोरिया, क्युबा देखा पर्न सक्छ। त्यहाँको अवस्था त बडा दुःखद देखिन्छ। यी सबै घटना हेर्दा त्यो अव्यवहारिक 21औं सदी जो विश्व एउटा गाउँको रूपमा रूपान्तरित भएको छ, एकअर्काको सहयोग बिना सेल्फ आफै हर चिज गर्न सक्ने
कुनै शक्तिशाली देश छैन। चीनले पनि सकेको छैन, अमेरिका पनि परनिर्भर छ, चीन पनि परनिर्भर छ। अनि हाम्रो जस्तो देशमा सम्भव छ र? व्यवहारिक म कुरा गरिरहेको छु। चीन उत्तर कोरियाको हकमा हाम्रो विश्लेषण के हो भने जब ती देशका पार्टीहरूले समाजवादको आदर्श र मूल्यलाई बिस्तारै त्याग्दै हिँडे त्यसको परिणाम चाहिँ अहिले तपाईँले भने जस्तै भएको छ। यदि समाजवादलाई उनीहरूले अङ्गीकार गर्दै अगाडि बढेको भएपछि त्यो स्थिति रहने थिएन। अब हामीले जानेर भन्दैछौँ यो कुरा चाहिँ के हो भने त्यसलाई समाजवादी जुन मूल्य छ त्यो समाजवादी मूल्यलाई तपाईँ हामीले साँचो अर्थमा यदि ग्रहण गर्ने हो र लागू गर्ने हो भने हामीले भनेको जुन समृद्धि छ आजको पुँजीवादी दुनियाँले दिएको समृद्धिभन्दा 100 गुणा होइन, हजारौँ गुणाको समृद्धि हामी दिन सक्छौँ भन्ने हाम्रो विश्वास हो। आन्तरिक स्थिति त्यो बनाउन सकिन्छ। अब तपाईँहरूले मोहन वैद्यजीसँग एकीकृत, मैले सहकारीको कुरा गरिरहेको छैन, एक पार्टी बनाउने सवाल, अरू पनि खुद्रा कम्युनिस्ट पार्टीहरू छन्, यिनीहरूसँग एक भएर जाने सवाल उप के फरक भेद रह्यो बताउनुहोस् त। जुन खालको राजनीतिमा तपाईँहरू अब प्रवेश गर्ने कसरतमा हुनुहुन्छ। उहाँहरूसँग अरू पार्टीहरूभन्दा पनि विशेष गरी मोहन वैद्य कमरेडको नेतृत्वमा जुन पार्टी छ त्यो पार्टीसँग हामीले जुन एउटा सहमतिका साथ अगाडि बढ्नु पर्यो त्यसमा सैद्धान्तिक रूपले भन्ने हो भने उहाँहरूले अहिलेको जुन संसदीय प्रक्रिया छ त्यसलाई नै निरन्तर दिनुपर्छ भन्ने ठाउँमा गइपुग्नु भयो। हामीले भन्यौँ संसदीय प्रक्रियालाई निरन्तर दिएर सम्भव छैन। मोहन वैद्यजी यही संसदीय प्रक्रियालाई निरन्तरताको पक्षमा हुनुहुन्छ। केही समयसम्म यसलाई पनि निरन्तर दिनुपर्छ भन्ने उहाँहरूको दृष्टिकोण केही समयसम्म हो। त्यसपछि हामी उहाँहरूबाट अलग भएको हो। अहिलेको संसदीय प्रक्रियाबाट जस्तो कि तुरन्त निर्वाचनका कुराहरू थिए, अरू कुरा पनि थिए, त्यसमा तपाईँहरू भाग लिने कि नलिने? आगामी त्यो हुन सक्ने चुनावहरू त्यस्तो स्थिति रहँदा अहिले चुनावको बारेमा हाम्रो पार्टीमा कुनै बहस नै भएको छैन कि चुनावमा भाग लिनुपर्छ भन्ने हाम्रो कुनै छलफल भएकै छैन। किनकि हामी संसदीय चुनावमा अथवा जुन प्रकारको एउटा नियमित चुनावहरू छन् अथवा हुन सक्ने सम्भावित मध्यावधि चुनाव पनि होला त्यो कुरा त समाधान हुँदै होइन, त्यसमा हामी सहभागी हुने त प्रश्नै उठ्दैन। अनि अब यो जो अहिले विभिन्न खाले स्थितिहरू तपाईँहरूसँग अनेकौँ प्रश्नहरू ठोकिने गर्छन् के तपाईँहरूले जुन कसरत गर्नुभयो यस समयमा केही मानिस मारिए, तपाईँहरूका मारिए, केही सरकारी पनि मारिए। अनि उपलब्धि ती मानिसको जीवन त गयो, तिनका परिवारले के सोचिरहेका होलान्, कतिपय दुःख पाएर जेलमा छन् अहिले, तिनको परिवारले के खाए के गरे। राजनीतिमा भलै यो काम काङ्ग्रेसले उहिल्यै गर्यो, काङ्ग्रेसले हतियार उठायो, मान्छे मार्यो, आफू पनि मारिए, अनि ऊ ठिक ट्र्याकमा आयो। अहिले ऊ हतियारको कल्पना गर्दैन, बाबा बाबा हतियार, बम, गोला बारुद परैदेखि तर्सिन्छ। त्यसपछि तत्कालीन माले जो ओलीजीहरू हुनुहुन्छ उहाँहरू अहिले सपनामा पनि सोच्नुहुन्न बम, गोला बारुद, मान्छे काट्ने कुट्ने। त्यसपछि आइपुग्नु प्रचण्डजी, प्रचण्डजीको नेतृत्वमा तपाईँहरू सामेल रहेर 17,000 स्वाहा, अरबौँ खरबौँको सम्पत्तिको छेया। अब अहिले प्रचण्डजी त्यो हतियार, बम, गोला बारुद भन्न त भन्नुहुन्छ तर त्रसित हुनुहुन्छ। अब अन्ततोगत तपाईँहरू पनि पुग्ने ठाउँ त्यही हो भने यो सारा जो नाटक मञ्चन जस्तो नेपालको राजनीतिमा गरिब दुनियाँ जो दुखी नेपाली छन्, 70 लाख मानिस विदेशमा गएर गुजारा गरेर यहाँको घर परिवार चलाउँछन्, 30% झन्नै यो राज्यको सारा आर्थिक स्रोतको एउटा साधनको रूपमा प्रयोग भइरहेछ। ती मानिसलाई कति बेकुफ बनाउने बताउनुहोस् त। यो त 70-80 वर्षदेखिको यही निरन्तर छ। सङ्घर्षको प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि बलिदानको उचित कोटा भुक्तानी गर्नुपर्ने यो एउटा बाध्यात्मक नियम हो, यो बेहोर्नै पर्यो। हामी दुःखका साथ के भन्न चाहन्छौँ भने यदि बलिदान या क्षति नमोल्ने हो, नबेहोर्ने हो भने कुनै पनि प्रकारको अग्रगमन सम्भव देखिँदैन। हामीले जे जति प्राप्त गरेका छौँ अहिलेसम्म केही न केही बलिदानको मूल्यबाट मात्रै हामीले प्राप्त गरेका छौँ। यदि त्यो मूल्य चुक्ता गर्ने हामीले हिम्मत नराख्ने हो भने कुनै पुस्ताले, कुनै पार्टीले, कुनै शक्तिले त्यो नराख्ने हो भने परिवर्तन, अग्रगमन भन्ने कुरा सम्भव छैन। त्यसैले अहिले हामीले सङ्घर्षको प्रक्रियामा जो हामी अगाडि बढ्यौँ
त्यो सङ्घर्षको प्रक्रियामा अगाडि बढ्दाको एउटा मूल्य चुक्ता हामीले पनि गर्नु पर्यो। एउटा अर्को पक्षबाट हेर्दा सरकारी तहबाट पनि त्यो केही त्यसको एउटा क्षति मोल्नु पर्यो। यो एउटा बाध्यात्मक स्थितिलाई हामी सबैले स्वीकार गर्नुपर्छ। तर यो सवालमा तपाईँले जे कुरा भन्नुभयो यो त उही निरन्तरतामा छ त, यसको पनि के अर्थ र भन्ने जुन प्रश्न छ यसमा हामी के भन्न चाहन्छौँ भने हाम्रो लक्ष्य र उद्देश्यमा कुनै हेरफेर भएको छैन। हामी त्यही ठाउँमा छौँ। केवल अहिले हामीले भन्न खोजेको यति मात्रै हो कि एउटा विशिष्ट राजनीतिक परिस्थिति सिर्जना भएको बेला हामीले शिक्षा, स्वास्थ्य, जमिन, उद्योग लगायतका तमाम विषयको बारेमा एकचोटि छलफल गर्ने माहौल बन्यो, छलफल गर्ने वातावरण बन्यो। हामीले भनेका छौँ शिक्षामा निजीकरणको अन्त्य गरौँ, स्वास्थ्यमा निजीकरणको अन्त्य गरौँ, जमिन वास्तविक जोताएको त किसानको हातमा हामीले किसानको स्वामित्वमा हामीले दियौँ है। हामीले उद्योगमा हामीले कमसेकम पनि राष्ट्रिय उद्योगहरूको एउटा उद्योगलाई कमसेकम राज्यले नेतृत्व गर्ने गरी ठुला उद्योगहरू सञ्चालन गर्ने नीति ल्याउँ, हामीले राज्य नियन्त्रित अर्थ प्रणालीको सुरुवात गरौँ। यी तमाम विषय हामीले भनेका छौँ। सार्वजनिक स्तरमा तपाईँ हेर्नुभयो भनेपछि टेलिफोनदेखि लिएर खानेपानीदेखि लिएर विद्युतदेखि सबै कुरामा राज्यको स्वामित्व हुन पर्यो। यसमा निजी प्रकारको जुन लगानी भइरहेको छ त्यसले जनताको समृद्धिलाई सम्बोधन गर्ने अवस्था छैन। त्यो पनि हाम्रो जस्तो देशमा जहाँ एकाधिकार एउटा साम्राज्यवादी पुँजीको जुन खोलो बगेको छ त्यसमा हामी यो तरिकाबाट हामीलाई सम्भव छैन। उनीहरूको डोमिनेसनबाट उनीहरूको इन्ट्रेस्टबाट लगानी गरिएका जुन जति पनि परियोजनाहरू छन् त्यसबाट हामीले बेनिफिट लिन सक्दैनौँ। यो भनेको हाम्रो हितमा हुँदैन, नेपाली जनताको हितमा हुँदैन। यो भनेको अरूहरूको हितमा हुन्छ, जसले लगानी गर्छन् तिनको हितमा हुन्छ। यी तमाम विषयको बारेमा छलफल गरौँ। त्यसको लागि मतलब एउटा राजनीतिक ढङ्गले र शान्तिपूर्ण ढङ्गले छलफल बहस गर्ने एउटा वातावरण बन्यो भन्ने कुराको मात्रै हाम्रो कुरा हो। यो वातावरणलाई जति सकिन्छ सदुपयोग गरौँ भन्ने कुरा मात्रै हो यो कुरा चाहिँ। त्यसैले यसमा हाम्रो विश्वास के छ भने उहाँहरू विगतका आफ्ना कमी कमजोरीहरू विगतका स्टेपमा यदि समीक्षक हुन तयार हुनुभयो भनेपछि सम्भव छ भन्ने विश्वास पनि हो। विगतको तुलनामा उपलब्धि हुँदै हुँदै गएको छ भन्ने यस रूपमा बुझ्नुहुन्छ तपाईँहरू? विगतभन्दा उपलब्धि हुँदै गएको छ, उपलब्धि प्राप्त हुँदैछ नेपालीलाई होइन? के उपलब्धि देख्नुभयो बताउनुहोस् त। मैले अघि एउटा दृष्टान्त दिएँ, 70 लाख मानिस विदेशमा बस्छन् जो गुजाराका लागि जान्छन्। रोजगारीको मूल आधार भनेको त्यो विदेशमा 3 करोड पपुलेसनमा झन्डै 60 देखि 70 लाखको मानिस विदेशमा छन्। हरेक घर विदेशबाट प्रभावित छ। नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत निर्णायक रूपमा उदाएको छ। यहाँको आन्तरिक शक्ति यो अहिले जो दलभित्रको लडाइँ पनि मानिस प्रक्सी वारको संज्ञा दिन्छन्। अनि एकपछि अर्को व्यक्ति बीच एउटा यस्तो खालको अवस्था सिर्जना हुँदैछ। परम्परा, मूल्य, मान्यता, हाम्रा केही आस्थाका पक्षहरू, संस्कार, संस्कृति तीमाथि धावा बोलिँदैछ। हाम्रो पहिचानमाथि प्रश्न उठ्न थालेको छ। अनि जुन उपलब्धि तपाईँहरू भनिरहनु भएको छ, केलाई उपलब्धि भनेको? राजनीतिक आस्थाको हिसाबले, राजनीतिक एउटा परम्पराको हिसाबले र मान्छेको सचेतनाको हिसाबले हेर्दाखेरि पछिल्ला दिनमा हामीले यो उपलब्धिलाई स्वीकार गर्नुपर्छ भन्ने हो। जहाँसम्म जनताको जीवन पद्धतिको हिसाबले जे कुरा तपाईँले भन्नुभएको छ यसमा हाम्रो विमुक्ति होइन। जनताको जीवन पद्धतिको हिसाबले त हामी अप्ठ्यारोमा जाँदैछौँ, त्यो सत्य कुरा नै हो। तर राजनीतिक रूपले हेर्दाखेरि हामीसँग नेपालमा राजतन्त्र जस्तो हो त्यो संस्था पनि अहिले छैन। जसले हामीले सामन्तवादको एउटा नायकको रूपमा हामीले चित्रित गर्ने गर्थ्यौँ र हो पनि थियो पनि। त्यो प्रकारको परिपाटीबाट अलिकति हामी मुक्त भएका छौँ। हामी अलिक बढी खुलेर छलफल गर्न सक्छौँ, हामी खुलेर केही बहस गर्न सक्छौँ विगतको भन्दा। यो अर्थबाट राजनीतिक दृष्टिबाट चाहिँ उपलब्धिको बाटोमा नेपाल बढेकै हो। त्यो कुरा जहाँनिर राणा शासनदेखि पञ्चायत हुँदै यहाँसम्म आइपुग्दा त्यो चाहिँ उपलब्धिको रूपमा अगाडि बढेको छ। जनताको जीवन पद्धतिको लेभलबाट हेर्ने हो भने, त्यो दृष्टिकोणबाट हेर्ने हो भने तपाईँले भने जस्तै पछिल्ला दिनहरू अलि बढी क्षतिग्रस्त भएका छन् अथवा अलि बढी हामीले गुमाएको जस्तो नै बढी देखिन्छ। यही कुरालाई हामीले मिट गर्न कहाँनिर खोजेको हो भने आर्थिक जीवनको हिसाबले चाहिँ हामीले धेरै कुरा गुमाउँदैछौँ। तर राजनीतिक अलिकति जीवनको हिसाबले केही उपलब्धि अथवा केही एउटा सहकार्यका सम्भावनाहरू अथवा केही एउटा सहजताका सम्भावनाहरू बढेका छन्। त्यसैले यसलाई चाहिँ जनताको आर्थिक जीवनलाई
जीवनमा रूपान्तरण गर्ने गरी ल्याउनुपर्छ, अथवा जनताको आर्थिक जुन जीवन पद्धति छ त्यसलाई अहिलेको राजनीतिक जुन एउटा उचाइ छ त्यसमा मिट गरौँ भन्ने हिसाबले यो प्रक्रियालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हो। त्यसैले यो जीवन पद्धतिको सवाल त हामी पनि केही विमति राख्दैनौँ भने यो राम्रो भएको छ र यसमै हामी सन्तुष्ट भएका हौँ भन्ने कुरा चाहिँ होइन। अनि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति तय भएको यो यात्रा। अनि यसपछि पछिल्लो फेरि विवादको एउटा विषय छ एमसिसी। यस उपर के बताइदिनुहोस्, यो 4-5 वटा विषयलाई एकमुष्टमा बताउनुहोस् त। तपाईँहरूको धारणा, तपाईँको पार्टी के दृष्टिकोण राख्छ? एमसिसीको बारेमा जति पनि बाहिर प्रचारमा आइरहेका छन्, हामीले जुन पढ्न पाएको जुन कतिपय डकुमेन्टहरू छन् त्यसको आधारमा हेर्ने हो भने एमसिसीलाई पास गर्नु भनेको जसरी इन्डियामा इस्ट इन्डिया कम्पनीलाई जसरी अगाडि बढाइयो र त्यति बेलाको भारतको स्वतन्त्रतालाई अथवा जसरी त्यहाँ गुमराह गरियो, मलाई लाग्छ एमसिसीलाई त्यही ढङ्गले पारित गर्नु भनेको नेपालको सार्वभौमिकता र नेपालको स्वतन्त्रतामाथिको पनि ठुलो एउटा प्रश्न चिन्ह आउँछ। त्यसैले एमसिसी जस्ता जुन एउटा राष्ट्रघाती अथवा राष्ट्र विरोधी जुन सम्झौताहरू अथवा जुन प्रकारका केही प्रस्तावहरू छन् यसमा हामी सहमत छैनौँ। विमति राख्नुहुन्छ। अनि 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीतिको यो उपलब्धि भन्छ नेपाली मानिस। 12 बुँदे समझदारीलाई हामीले अहिले समीक्षा गर्दा 12 बुँदे समझदारीलाई हामी दुईटा दृष्टिकोणबाट हामीले हेरेका छौँ। 12 बुँदे समझदारी जसरी जुन तरिकाले भयो त्यो बिल्कुलै गलत छ, किनकि विदेशी भूमिमा आन्दोलनका सम्पूर्ण मूल्यहरूलाई त्याग्ने शर्तमा 12 बुँदे समझदारी भएको। तपाईहरु त्यही पार्टीमा हुनुहुन्थ्यो? पक्कै पनि हामी त्यही पार्टीमा थियौँ। आज हाम्रो समीक्षा के हो भने त्यसप्रति हामी आलोचित हुनुपर्छ। कुनै पनि शक्तिले आफ्ना कमी कमजोरीहरूप्रति आलोचित हुन सकेन, त्यसप्रति इमान्दार हुन सकेन भने त्यो शक्ति अगाडि बढ्न पनि सक्दैन। हामी 12 बुँदे समझदारीप्रति हामीले आत्मलोचना गर्नै पर्छ। यो बेठिक नै थियो। यो जुन एउटा आन्तरिक दृष्टिकोणका साथ जसरी त्यहाँ नेतृत्वले जुन सम्झौता गर्यो त्यो वास्तवमा एउटा आत्मसमर्पणको तहमा व्यक्त हुन आयो। त्यसैले यो कुरा गलत थियो। तर तपाईँले त्यसलाई अलिकति उपलब्धिको पाटोबाट हेर्नुभयो भनेपछि नेपालका राजनीतिक शक्तिहरूले नेपालको भविष्यको बारेमा समझदारी नै गर्न हुँदैन थियो भन्ने अर्थमा चाहिँ त्यो होइन, गरी गर्नु पर्थ्यो। हाम्रो कुरा के हो भने नेपालकै भूमिमा कुनै विदेशीहरूको पृष्ठपोषण बेगर हाम्रो आफ्नै बुद्धि र विवेकले आफ्नै इमान्दारिताले त्यो कुरा गर्न सकेको भए हामी अझ अगाडि बढ्थ्यौँ कि? विदेशीको सहयोग लिनु चाहिँ अन्यथा होइन। विदेशीको सहयोग लिनु अन्यथा होइन, तर विदेशीबाट निर्देशित हुनु चाहिँ अन्यथा हो। अनि यो जो धर्मनिरपेक्षता भनिन्छ नि, यस उपर कतिपय मानिसले भन्ने गर्छन् यो नेपाल चाहिँ हिन्दूहरूको वर्चस्व रहेको देश हो, त्यसकारण यो हिन्दू राष्ट्र हुनुपर्छ। यसमा भारतको संस्थापन पक्ष खास गरी भाजपा त्यसको लागि अनुकूल वातावरण उर्वर बनाउने कसरतमा छ। त्यो हिन्दूवाला पक्षले भारतीयहरूसँग सहानुभूति या समर्थन त्यस ढङ्गको लियो भने त्यसलाई के भन्ने, के गर्ने? जहाँसम्म धार्मिक आस्थाको जुन प्रश्न छ, धार्मिक आस्थाको प्रश्न भनेको सम्पूर्ण जनतालाई बराबरी हुन्छ। त्यो चाहे हिन्दू होस्, त्यो चाहे मुस्लिम होस्, त्यो चाहे अरू कुनै पनि धार्मिक आस्थामा सहभागी मान्छे होस्। धार्मिक आस्था भनेको मान्छेको व्यक्तिगत अधिकारको प्रश्न हो। त्यो व्यक्तिगत अधिकारको प्रश्नलाई चाहिँ राज्यको प्रश्न बनाइनु हुँदैन भन्ने कुरा त्यो सही नै हो। तर त्यो आधारमा नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने तर्क चाहिँ त्यति जायज हुँदैन। धर्मनिरपेक्षताको पक्षमा तपाईहरु हुनुहुन्छ? पक्कै पनि। धर्मनिरपेक्षता भनेको यो अलिकति प्रगतिकै कुरा हो, प्रगतिशील पक्ष हो हैन? अनि यो संघीयताको सवाल उप संघीयताको सवालमा हामीले हेर्नु पर्दाखेरि संघीयता हुनु र त्यो एकात्मक हुनु भनेको त्यो चाहिँ खासै ठुलो भिन्नता त त्यो हुँदैन। मूल कुरा के हुन्छ भने हाम्रो अर्थ राजनीतिक प्रणाली के हुने भन्ने कुरा हुन्छ।
यदि अर्थ राजनीतिक प्रणाली जनताको स्वामित्व अनुकूल छ भने चाहिँ त्यो सङ्घीय भए पनि त्यो राम्रो हुन्छ, त्यो एकात्मक भए पनि त्यो राम्रो हुन्छ। यदि अर्थ राजनीतिक प्रणाली हाम्रो त्यो अनुकूल छैन होइन भनेपछि तपाईँ सङ्घीय भने पनि त्यसले पुँजीपतिहरूकै सेवा गर्ने हो, हुने खानेहरूकै सेवा गर्ने हो। तपाईँ एकात्मक भन्नुभयो भनेपछि पनि त्यसले हुने खानेकै सेवा गर्ने हो। त्यसैले यो सङ्घीयता र एकात्मकताको बारेमा हाम्रो धेरै ठुलो कुरा त केही छैन। फेरि पनि नेपाल लामो समयदेखि एउटा एकात्मक ढङ्गले जुन चलिराखेको जुन एउटा प्रणालीमा थियो त्यसबाट अगाडि बढ्दाखेरि सङ्घात्मक तरिकाले अगाडि बढेपछि केही निश्चित उपेक्षित क्षेत्रहरू छन्, केही त्यस्ता जातीय बाहुल्य इलाकाहरू छन्। त्यो इलाकालाई सम्बोधन गर्ने क्रममा यो सङ्घीयताले केही सम्बोधन गरोस् भन्ने कुराको हिसाबले यो पनि एउटा प्रगतिशील पक्षको रूपमा हामीले स्वीकार गरेको कुरा चाहिँ यो हो। तर यसलाई उत्पीडित समुदाय, उत्पीडित वर्ग, उत्पीडित क्षेत्रलाई सङ्घीयता भएपछि मात्रै त्यो कुराको सम्बोधन हुन्छ र हुँदैन भन्ने कुराको हकमा त्यो नभए पनि गर्न सकिन्छ। त्यो भनेको अर्थ प्रणालीको कुरा हो। कतिपय मानिसको बुझाइमा सङ्घीय ढाँचामा जानुको अर्थ त्यो भनिन्छ नि आत्मनिर्णयको अधिकार सहितको कल्पना हो, अन्तत्वगत्व प्रवेश गर्ने त्यो ठाउँमा हो। त्यसकारण नेपाल जस्तो देशका लागि यो खतरनाक हुन्छ। त्यो सार्वभौम त्यो अधिकारको विषय पनि अर्को अलग ढङ्गले बुझ्ने प्रयत्न हुन्छ भन्ने एक खाले बुझ्दछन्। अनि उपलब्धिको रूपमा कतिपय मानिस व्याख्या गर्छन् र सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोलको सायद तपाईँहरू त्यो खालको कल्पना गर्नुहुन्छ, त्यसमा आस्था राख्नुहुन्छ। कम्युनिस्टको नाममै फेरि यो चिज भएको छ, यो अलिक विरोधाभास जस्तो भएन? कम्युनिस्ट राजनीतिक प्रणाली अवलम्बन गरिएका देशहरूमा सङ्घात्मकता पनि छ र अलिकति स्वायत्तता सहितको एकात्मकता पनि छ। जस्तो कि हामी चीनलाई हेऱ्यौँ भनेपछि स्वायत्तता सहितको अलिकति एकात्मक जस्तो देखिन्छ। हामीले रुसलाई हेऱ्यौँ भने सङ्घात्मक। तर सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोल चाहिँ सेन्ट्रलकै छ, 100% जस्तो छ, केही गर्न सक्दैन त्यहाँको प्रोभिन्सले छ। अलि बढी त्यस्तो देखिन्छ। तर रुसको सङ्घीयताको हामीले अध्ययन गर्दाखेरि अलि बढी त्यो आत्मनिर्णयको अधिकारसँग पनि सम्बन्धित थियो। त्यसैले सङ्घीयताको बारेमा नेपालको जुन सङ्घीयताको प्रसङ्ग जहाँनिर छ, नेपालको सङ्घीयता भनेको आत्मनिर्णयको अधिकारलाई सिद्धान्त त स्वीकार गर्नु चाहिँ त्यो पर्छ, तर नेपालमा अहिलेको आवश्यकता भनेको आत्मनिर्णयको अधिकार हुनैपर्छ भन्ने चाहिँ होइन। आत्मनिर्णयको अधिकार भन्न साथ त सेपरेट हुने अधिकार पनि उसले राख्दछ। तर अहिलेको आवश्यकताको हामीले लेभलबाट हेऱ्यौँ भनेपछि त्यो त्यति जरुरी छ जस्तो मलाई लाग्दैन। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। हिजो राष्ट्रिय सभागृहको त्यो प्रसारणमा हेर्दै थिएँ, विप्लवजी त्यति प्रसन्न मुद्रामा हुनुहुन्थेन। उहाँको हात ओलीजीले जबरजस्ती उचाल्दै हुनुहुन्थ्यो। त्यो दृश्य त्यस्तो देखा पर्थ्यो। त्यो यो काहीँ न काहीँ तपाईँहरू कुनै बाध्यात्मक स्थितिमा यो स्थितिमा प्रवेश गर्नुभयो भन्ने अर्थ लाग्छ। कुनै शक्ति छ जसले तपाईँहरूलाई जबरजस्त गाइड गर्यो, यो ठाउँमा प्रवेश गर भन्यो? भण्डारी सर, यसमा तपाईँको यो कार्यक्रम मार्फत मैले के भन्न चाहन्छु भने यो नै एउटा यस्तो सहमति हो जुन सहमति कुनै अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय कुनै ताकतहरूको पृष्ठपोषण बेगर दुईवटा पार्टीको बिचमा अथवा नेपाल सरकार र एउटा सङ्घर्षरत एउटा शक्तिको बिचमा भएको जुन सहमति हो, सायद नेपालको इतिहासमा यो एउटा सानो भए पनि एउटा नमुना पक्कै पनि हो। हाम्रो पछाडि यो सहमतिका पछाडि कुनै पनि ब्याक फोर्स हाम्रो छैन। त्यसमा ब्याक फोर्स छ भने हाम्रो आफ्नै एउटा इच्छा शक्ति चाहिँ छ, त्यो तत्परता चाहिँ छ। त्यसैले यो तत्परताको बारेमा चाहिँ हामीले शङ्का गर्दैनौँ। जहाँसम्म कम्युनिटी महासचिवको जुन एउटा हाउभावको जुन कुरा गर्नुभयो, उहाँ निकै थकित भएर आउनुभएको थियो। उहाँ चाहिँ निकै टाढाबाट गाडीमा चढेर कहाँ बस्नु भएको थियो बताउन मिल्छ? टाढा भनेको के नेपाल बाहिरैबाट आउनु? बाहिर हुनुहुन्थेन, उहाँ नेपालभित्रै हुनुहुन्थ्यो। एकदमै पक्कापक्की कुरा हो यो। नेपाली जनता ओभरग्राउन्ड उहाँ हुनुभयो, नेपालगञ्जमा हुनुभयो, अनि त्यसपछि सिधै यता आउनुभयो होइन? जे होस् उहाँ हाम्रो गाउँघरमै हुनुहुन्थ्यो, हाम्रो बिचमै हुनुहुन्थ्यो, जनताको बिचमा हुनुहुन्थ्यो। तर हिँडाइको दुरीको हिसाबले उहाँ झन्डै अघिल्लो दिन पनि मलाई कल भइराखेको थियो, 12 बजेसम्म उहाँहरू हिँड्नुभएको थियो, राति हिँड्नुभएको थियो। त्यसपछि फेरि बिहान 7 बजे नै उहाँहरू हिँड्नुभयो। त्यसरी एउटा लामो एउटा यात्राको थकानले गर्दा चाहिँ अलिकति त्यो थकानको चाहिँ फिलिङ हामीले पनि गरेका थियौँ।
तर जुन प्रकारको सरले भन्नुभयो त्यो कुरा चाहिँ त्यो चाहिँ हाम्रो जुन एउटा बाध्यात्मक परिस्थितिले कतै बाँध्यो कि भन्ने कुरा चाहिँ त्यो होइन। अब सेन्ट्रल कमिटी तपाईँहरूको कहाँ रहन्छ, हेडक्वार्टर, अनि कसरी अगाडि बढ्छ? अब यो पनि जिज्ञासा हो। जनताकै बिचमा रहन्छ। यो भूगोल स्थानको हिसाबले चाहिँ त्यो कहाँ रहन्छ भन्ने कुरा भएन, किनकि हामी केन्द्रीय समिति भनेको देशभरि छरिएर काम गर्ने हो। निश्चित ठाउँमा आएर मिटिङ गर्ने हुन्छ। कहिले हामी रोल्पा मिटिङ गरौँला, कहिले हामी काठमाडौँ मिटिङ गरौँला, कहिले हामी दार्चुला मिटिङ गरौँला, कहिले हामी ताप्लेजुङ मिटिङ गरौँला, त्यो चाहिँ फरक कुरा हुने भयो। तर नेपाली जनताकै बिचमा तपाईँहरूकै बिचमा सेन्ट्रल कमिटी पनि रहन्छ। हस्, धन्यवाद छ है त यहाँलाई कार्यक्रममा आइदिनु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक चलाउने, नेपाल कम्युनिस्ट पार्टी वार्ता समितिको उहाँ सदस्य हुनुभयो, सरकारसँग वार्ता गर्ने समितिको, विप्लव समूहको नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection. Admissions open. AITM Kumaltar.